बिहानभरि भिडियो बनायो दिउँसोभरि भिडियो बनायो होइन अन्त त्यसलाई बेलुका भिडियो एडिट गरेर हाल्दाखेरि चाहिँ बिहान उठ्दाखेरि अपलोडै हुँदैन क्या रातभरिमा अपलोड हुँदैन अनि यहाँतिर मान्छेहरू तर पोल्छ है बालै छैन नि हामीलाई मान्छे पोल्ने ठाउँबाट हामी जाम जाम हिँडिदिन्छौँ होइन बालै छैन ढुक्क केको डर डराउने मान्छे होइन तर एक्लै भए चाहिँ हल्का डर लाग्छ सिपाघाट नगरकोट यहाँ केटाहरू पछाडि यहीँ ट्याक्क लाएर होइन इन्द्रावती आजभन्दा नेउपान्टार पनि हरियो हरियो भइसक्यो अब केही दिन पछाडि तोरी फलेर म्या हेलो भान्जा ठिक छ कति बेला आइपुग्यो त नि बाह्र बिचको उखु कसले राख्छ यो चकलेट सरल दादाले मलाई देऊ न नखाने जुठो सुन्तला पनि हरियो गुज्यो अब चेलीबेटीले ल्याएको चिज होइन सस्तो मस्तो ल्यायो भने मिठो हुँदैन त्यही भएर अलिक महँगो आज पनि दिदीहरू आएको अनि भेनाजुहरू आएको सो आज मोमो बनाएर खुवाइदिनु भनेर दरो मोमो बनाएर खुवाइदिएको है दाइ हेलो एन्ड नमस्ते गाइज स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु है त अनि उठेको एक बजिसक्यो खानासाना खाएको छैन है अनि त्यही हो आज खानासाना पनि बनाएकै रहेछ नि त्यो मुला त्यो रोटी सोटी पकाएर रहेछ नि होइन मलाई खानै मन लागेन अनि म चाहिँ मास्तिरतिर जाउँ भनेर यसो खाजा सजा हान्दिनु समिन समिन भएन र म चाहिँ निस्केको है त अनि त्यही यार काठमाडौँबाट गाउँमा बसाइसक्यो है मान्छे गाउँमा आइसक्यो फर्किने बेला भइसक्यो म भने भर्खर उठ्दैछु अब ट्याक्क माथि जान्छु खाजा सजा खान्छु है त आज खाना पनि अलिकति गतिलो बनाइन सक्यो है भाउजू रोटी पकाएछ नि उनीहरू खाए होइन मलाई मिठै लागेन नि त त्यही भएर चाहिँ अब हामीले चाउमिन खानुपर्ने हुन्छ है हौ आज त के हो यार बन्दोबस्त रहेछ नि त हौ ट्याक्क लगाएर अब चाउमिन मस्त खाने है त बस आयो गाइज धुलो उडाउँदै प्यासेन्जरहरू पनि छन् नि त गाउँतिर फाटाफुट्टा होइन ठ्याक्क लगाएर जे होस् बस आउनु थालिन्छ अब अहिले हिउँदमा बस आइरहेछ मजाले बर्खामा चाहिँ आउने हो कि नआउने हो थाहा छैन होइन दाजु बर्खामा आउँछ कि आउँदैन थाहा छैन सही लास्ट छारो उडाउँछ यार मा काडक्स के गर्नु आरो छ नि हाम्रो हेर्नुहोस् बवाल बन्दैछ गाइज है बवालै बन्दैछ नि पल्लो उल्लो होइ तपाईँले कहीँ काम गर्नुहुन्छ ओहो बवाल अनि त्यही हो अब अहिले मात्र होइन होइन बर्खामा पनि गाडी चलेदेखि त हामीलाई एकदम सजिलो हुन्थ्यो जस लेट्स सी अब हेर्दै जाउँ कस्तो देख्दै खम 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 लाग्ने है ओ माई गॉड कस्तो तातो तातो खानु पर्यो नि त अब यही हो दिनभरि टर्ने यही हो यसैले हो अरू सब ठिक छ होइन तर एउटा कुरा चाहिँ लास्ट बे ठिक भइरहेको छ क्या बिहानभरि भिडियो बनायो दिउँसोभरि भिडियो बनायो होइन अन्त त्यसलाई बेलुका भिडियो एडिट गरेर हाल्दाखेरि चाहिँ बिहान उठ्दाखेरि अपलोडै हुँदैन क्या रातभरिमा अपलोड हुँदैन अनि के हो टेन्सन हुन्छ होइन नेटै नचल्ने क्या कतिले नेटै नचल्ने है सो अनि मेरो पनि भिडियो अपलोडमा हालिरहेको छ तर नेट चलेको छैन क्या अनि त्यो रातभरि हाल्यो अपलोडै भएको छैन है त्यही भएर चाहिँ म एकछिन हेल्पमा वाइफाई कस्तो चल्छ होइन यहाँ एकछिन वाइफाई राम्रो चल्यो भने गरम भनेको फेरि यहाँको वाइफाई पनि लास्टै मान्छे चलाउँछ यहाँ काम गर्ने मान्छेहरूदेखि लिएर सबले चलाउँछ क्या त्यही भएर राम्रै चल्दैन तर पनि एकछिन बसौँ न होइन के छ र चल्यो भने त चल्यो नि फाइनल्ली भिडियो चाहिँ अपलोड भयो यार क्या खुसी भइदिएर म होइन किनभने यार हिजोदेखि यार हिजो 4:30 बजेतिर हालेको त्यहाँदेखिबाट अपलोडै नहुने क्या नेटले गर्दा सो यहाँ अहिले कसैले चलाएको छैन अनि हेर्नुहोस्मा नर्सहरू पनि प्रायः छैन रहेछ होइन एक दुईजना मात्र रहेछ नि त त्यही भएर धेरै मान्छेले नजराइ छिटो हुने रहेछ सो अपलोड भयो तर यसलाई चाहिँ भोलि बिहान मात्र पब्लिक गर्नु होला किनभने बेलानकै बेला 2-3 बजे त के अपलोड गर्नु क्या है सो त्यही हो क्या आवाज अहिले ल्याएको छ मस्त लगाएर है आम्बो यहाँबाट नि बवाल भ्यू देखिन्छ नि त लुकेट द भ्यू गाइज यस्तो चिसो आवाज अहिले ल्याएको छ हिमालहरू पनि देखिन्छ है ट्याक्क लगाएर आइ छियो नि त तरिका हाँ के हो मार्छ त फेरि भ्यूले त
मोबाइल छ अनि नन्दले यहाँ नेट चलाएर बसिरहेको फ्री वाईफाई के गर्नु आज एनसीएल ले लास्ट धोका दिइरहेछ ओभरै धोका दिइरहेछ हैन चलेकै छैन भने म के गर्नु यार सो म पनि यही बसिरहेछु हैन यहाँ पछाडि केटाहरु टिकटकहरु हेर्दै छन् फिल्महरु हेर्दै छन् चलाउँदै छन् अनि यतिकै बसिरहेको डरो हावा लागिरहेछ गाइस जी डरो हावा लागिरहेछ है अनि मलाई चाहिँ एउटा साथी लिन आउँछु भन्दै थियो उता बडरेको अघि मेसेज गरेर रहेछ सो त्यो आयो भने चाहिँ उता डाँडातिर जाने कि कता जाने फिक्स छैन सो आउँछ त भन्थ्यो भर भर छैन होइन लेट्स सी अब त्यो आउँछ के गर्छ मैले चाहिँ हेल्प चाहिजो मलाई हिँड्न झ्याउ लागेको छ भनेको थिएँ त्यसको बाइक छ नि त त्यही कारणले चाहिँ म अलिकति ढुक्क छ है त दोस्त आइपुग्यो है हिँडिरहेको छु आनन्दले यहाँ है अब गाउँघरको बाटो यस्तै छ है होइन अस्ति सङ्क्रान्तिको दिनमा मलाई बोलाइरहेको थियो म अब 2 बजीतिर उठेर नुहाउँदै थिएँ है तिमीहरू त आयो है म त आउनै पाएन अनि सोध्यो तल एउटा साथी छ अरे अब आनन्दले जाँदैछौँ गाइज रमाइलो छ नि अब कता लाने हो केटाहरूलाई त्यतातिर चाहिँ गइदिने अब ढुक्क कस्तो मजाको घाम लागेछ तल सल ल हाम्रो हिँड्दै बगिरहेको छ हाम्रो गाउँघर रमाइलो छ नि गाइज बवाल च्यानाडामा आइपुगेको छ त गाइज हामी चाहिँ अन्त नगएको है यतै डाँडातिर आएको म आउँदाखेरि बस्ने डाँडा चाहिँ यही हो अहिले चाहिँ यहाँ च्यानाडामा हामी चाहिँ यहीँसम्म बाइक लिएर आएको है मस्त यहाँतिर चाहिँ हाम्रो गाउँको तामाङहरू पोल्छन् है गाइज केटाहरू यहीँ छ नि बाइक यहाँ राखेको छ होइन बवाल छ आजको दिन त आम्बो खतरा दिन छ नि आज है ल जानी बवाल दिन छ यार आजको यार ओ माई गॉड यस्तो बवाल छ गाइज यो भन्दा तरिका गाइज डाँडातिर अब एक्लै आउँथेँ म आए पनि होइन अनि त्यो पारीतिर बस्थेँ केटाहरूले अब बाइक लिएर आएको यहीँसम्म आइदिएको अब चाहिँ ऊ पारीको डाँडामा जाने मस्त बस्ने हावासँग खाने गफगफ गर्ने होइन के छ र बयर सकेर हिँड्छ है त गाइज बयर सकेर हिँड्छ सुकिया सुकिया भए पनि मिठो मिठो हुने यार आम्बो टिपिदिने हो खाइदिने हो अहिले आउँदा टिपाउँला है टन्डै छ त यार आम्बो हेट टन्डै छ त यी अथा मासले खाइदिनु कुरै कुरो छ यहाँतिर मान्छेहरू थरो पोल्छ है बालै छैन नि हामीलाई मान्छे पोल्ने ठाउँबाट हामी झ्याम झ्याम हिँडिदिन्छौँ होइन बालै छैन ढुक्क के को डर डराउनु मान्छे होइन तर एक्लै भए चाहिँ हल्का डर लाग्थ्यो साथीहरूसँग भएपछि चाहिँ ढुक्क हो लुक एट द भ्यू गाइस लुक एट द भ्यू मिठो हजुर ल्याएछ प्लस भ्यू है ओ ओ के हो यो के हो यार मार्छ त फेरि अनि ठ्याक्क लगाएर भीमटार सिपाघाट नगरकोट यहाँ केटाहरू सुझाडी यहीँ ठ्याक्क लगाएर अहिले इन्द्रावती आजभन्दा नेउपान्टार पनि हरियो हरियो भइसक्यो अब केही दिन पछाडि तोरी फलेर मा उल्काइ हुन्छ त है है आम्मा चारैतिर देखिने ठाउँ त एकदम वान अफ द बेस्टै हो नि हो कि होइन है दोस्त होइन यहाँ अर्को भाइ चाहिँ अहिलेसम्म आएर चाहिँ फर्स्ट टाइम आएर आफ्नै गाउँको मान्छे आउँदैन यस्तो ठाउँमा अनि के भन्नु म यहाँबाट झऱ्यो भने त मर्छ त फेरि मान्छे यहाँपछि त मासलाई स्वर्ग जानु पर्दैन नि गाइज कहाँ स्वर्ग जानु म बस्ने डाँडा त पारी हो होइन तर यहाँ यहाँबाट पनि बवालै हुन्छ भने चाहिँ एकदम बवाल कस्तो मिठो हावा चलिरहेको छ आमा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  है हावाले त फेरि यहाँ उडोला मलाई त उडोला भन्ने पनि फिल लाग्छ कहिले कहिले त चिसो हावा छ केटा यहाँ मस्त फोन चलाएर बसिरहेको छ नि आज नेटै चलाएको होइन मा एनसिएलले के गर्न खोजेको हो हाई चिसो चिसो भयो गाई चिसो भयो हाम्रो नेपाली टारतिर रोड बवाल बन्दैछ है गाईजी हिजो हुनलाई छ त है मार्छ त फेरि बाटोले पनि अब बाटो राम्रो गाउँ राम्रो ठाउँ राम्रो हामीलाई यहाँ भन्दा के चाहियो गाई जब बवाल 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 धेरै बेर बस्यो गफसफ गरे होइन अब चाहिँ निस्क्यो गाई जब जानु पऱ्यो तिनजना ट्याक्क लगाएर अब यो दोस्त नि भोलि काठमाडौँ जान्छ अरे त्यही भएर आज आज यसो डाँडातिर घुम्दिनँ भनेर आएको रहेछ ठिक छ डाँडामा आयो यसो रमाइलो भयो हावासँग खायो अब चाहिँ मस्त फर्किने घर घरमा आइसक्यो अनि घरमा चाहिँ आज पाहुनाहरू आएको रहेछ हेलो भान्जा ठिक छ कति बेला आइपुग्यो त नि गाइस बाह्र बिचको उखु कहिले आएको यो चोकलेट सरल दादाले मलाई देऊ न नखाए जुठो मिठो छ उखु खाऊ ल चकलेट पाएपछि त कहाँ उखु खानु होइन त्यही हो दिदी भेना भान्जाहरू आएको रहेछ न
भान्जा स्कुल बिदा खाओ भान्जा कति दिनसम्म त्यही हो घरमा पाहुना कसैले खाँदै हाम्रो छोरी यहाँ दाई आएपछि कति खुसी भएछ होइन छोरी बच्चा बच्चा मिलेपछि खुसी हुने लास्टै सुन्तला पनि हरियो गुलियो अब सेलिब्रिटीले ल्याएको चिज होइन सस्तो मस्तो ल्यायो भने मिठो हुँदैन त्यही भएर अलिक महँगो म त खाएको खाएकै छु है त गाइस ए चौचु हान्दिहाल्ने उयो खाजा खानु पऱ्यो नि होइन दिदीहरूलाई पकाएको न्यु पारेर मस्त खाएको छ नि सबैजना खोर्सानी खानुपर्छ कि दामी हुन्छ तजसँग होइन त यस गाइज आज पनि दिदीहरू आएको अनि भेनाजुहरू आएको सो आज मोमो बनाएर खुवाइदिउँ भनेर दरो मोमो बनाएर खुवाइदिएको है दाइ दिदीहरू सबले सबले खानु भइसक्यो भाउजूहरू मैले धमाधम बनाएर दिदी भान्जा भेनाजु आमाहरू सबले खानु भइसक्यो अनि त्यही अब हामी मात्रै खाना माग्यो म नि खान्छु हल्का आज खानाको साटै त्यही हो हिजोतिर पनि खाएको खानु त खाएको खाएछ मोमो होइन अनि दिदीहरू आएको बेलामा धन्न खाउन न भनेर चाहिँ बनाइदिएको सो त्यही आज चाहिँ त्यो बनाएको बेलामा भिडियो बनाउन पाइएन किनभने अलिक बिजीको बिजी है मोमो रेडी है त गाइस अब मस्त लगाएर खाइदिनु पऱ्यो ताप तताइछ मोमो खाएँ अनि त्यस पछाडि माथि आएँ अब चाहिँ भिडियोहरू एडिट गर्नु पऱ्यो है के गर्नु नेट ओभर स्लो चलिरहेछ फेसबुकहरू चलाउँ भने पनि भिडियोहरू हेरौँ भनौँ पनि त्यस्तै छ हालत नेट एनसिएलले एकदम चोर काम गरिरहेछ गाइज है गाउँमा नेटै चलिरहेको छैन दिनभरि सो त्यही हो अनि म पनि भिडियो यतातिर इन गरिदिन्छु भिडियो मन परेमा लाइक कमेन्ट सेयर न्यू भने सब्सक्राइब गरिदिनु होला अनि जहाँ पनि जस्तै भएर बस्नु होला थ्याङ्क्स फर वाचिङ लभ यु अल बाई बाई गाइज